ओहो वाइट स्टुडियो घरिघरि खोलेर मेरो च्यानल डेड भयो साथीहरू हेर्न सक्नुहुन्छ। एक भ्युज भन्दा आएको छैन। एकदमै कम भ्युज छ। एक भ्युज भनेको तपाईँहरूले हेर्न सक्नुहुन्छ। वाइट स्टुडियो घरिघरि खोलेको कारण चाहिँ भ्युज एक भ्युज मात्र आएको छ। वाइट स्टुडियो तपाईँहरू पनि नखोल्नु होला यसरी घरिघरि भनेर चाहिँ धेरैजनाले भिडियोहरू बनाइरहेका छन्। खासमा कुरा के हो भने वाइट स्टुडियो बारम्बार खोल्नाले यसरी च्यानल डेड हुन्छ, अर्थात् च्यानलमा भ्युज आउन छोड्छ भनेर ठुला च्यानल जसको छ धेरै सब्सक्राइबर भएको च्यानलहरू उनीहरूले गलत किसिमले हल्ला फिजाइरहेका छन्। तर वास्तवमा कुरो त्यो होइन साथीहरू। वास्तवमा कुरो के हो भने मैले पनि धेरै हेरेँ वाइट स्टुडियोबाट, तर कुरा त्यस्तो चाहिँ होइन। खासमा भिडियोमा टाइटल, ट्याग, डिस्क्रिप्सन र थम्बनेलको जुन तालमेल हुन्छ त्यो नमिलेको खण्डमा पनि भ्युज कम आउने गर्दछ। खासमा मैले अहिले तपाईँहरूलाई मैले देखाएको थिएँ जुन एक भ्युज आएको थियो त्यसमा चाहिँ मैले टाइटल अरू नै राखेको थिएँ, थम्बनेल भन्ने चाहिँ राखेको थिएँ, तर खासै केही राखेको थिइनँ। एउटा बनाएर त्यत्तिकै पोस्ट गरिदिएको हो। तर त्यहाँ तरिका त सही नै लगाएको थिएँ, तर मैले टाइटल चाहिँ राखिनँ। के हुँदो रहेछ भनेर हेरेको हो। त्यही भएर त्यो भिडियोमा एक भ्युज मात्रै आएको छ। तर त्यो भ्युज आएको मैले हेरेर चाहिँ होइन, भ्युज साँच्ची नै आएको हो, अरूले हेरेर आएको हो। हेर्न सक्नुहुन्छ। च्यानल देखाउँदैछु म। सर्चेबल जुन कन्टेन्टहरू छ त्यो कन्टेन्टहरूमा भिडियो बनाउनुहोस् भनेर त्यहाँ दिएको हुन्छ, हेर्न सक्नुहुन्छ। यसमा चाहिँ यसैको कुरा गर्दैछु म, एक भ्युज मात्र आएको कुरा। यो खासमा कुनै वाइट स्टुडियो घरिघरि खोलेर च्यानल डेड भएको ओरेको होइन। यसमा मैले टाइटलहरू नै राखेको छु, थम्बनेल मात्रै लेखेको छु। त्यही भएर यो भिडियो चल्छ चल्दैन भन्ने कुरा चाहिँ यो इम्प्रेसनबाट थाहा हुन्छ। इम्प्रेसन मेरो 656 देखाइरहेको छ, 660 देखाइरहेको छ। बढेकै हो र सजेस्टमा गएको छ भिडियो। यो चल्ने सम्भावना छ। त्यसैले गर्दा मैले यसलाई रिपोस्ट गरिनँ। साथीहरू, वाइट स्टुडियो बारम्बार खोल्नाले कुनै हानि नोक्सानी गर्दैन। यो त मात्र भ्युज कसरी आइरहेको छ आइरहेको छैन आफ्नो च्यानलको बारेमा सबै जानकारी सजिलैसँग हेर्नको लागि हो। यसरी कतिको चलेको छ, कुन सजेस्टमा गएको छ कि ब्राउज फिचर चलिरहेको छ कि कता कताबाट भ्युज आइरहेको छ, कसले कुन कुन देशबाट हेरिरहेको छन्,
कुन उमेरसम्मकोले हेरिरहेका छन् भन्ने विषयमा जानकारी लिनको लागि अनि आएर यो भिडियो पोस्ट गर्नुभन्दा अगाडि सबै काम वाइटी स्टुडियोबाट गर्नको लागि हो यो वाइटी स्टुडियो। अनि भिडियो चेकिङ गर्नलाई सजिलो होस् भनेर वाइटी स्टुडियो निर्माण भएको छ, जुन युट्युबसँग कनेक्सन छ। त्यसै कारणले गर्दा तपाईहरु डराउनु पर्दैन, हेर्न सक्नुहुन्छ। 3 भ्युज मात्र आएको छ, यहाँ भित्र हेर्न सक्नुहुन्छ। यो चाहिँ अलि इम्प्रेसन कम आएको छ, 191 मात्रै आएको छ, तर युट्युब सर्चमा गएको छ 66%। सजेस्टिङ पनि भएको छ। च्यानल नयाँ हो, त्यसैले गर्दा साथीहरूले यस मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। साथै रहेको बेल आइकन पनि टच गर्नु होला, अल नोटिफिकेसन अन गरिदिनु होला, ताकि नयाँ जानकारी तपाईहरु सामु लिएर आइरहनेछु। यो नयाँ च्यानल हो, एक महिना जति भयो भर्खर राम्रोसित चलाउन थालेको, भिडियो अपलोड गर्न थालेको। त्यही भएर तपाईहरुले नयाँ लागेर सब्स्क्राइब नगरी बसिदिनु भयो भने अगाडि बढ्ने मौका नहुन सक्छ। तपाईहरुलाई पनि तपाईहरुको च्यानल सब्स्क्राइब गर्नुपर्ने छ भने मलाई कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। म तपाईहरुको च्यानल पनि हेरेर सब्स्क्राइब गरिदिनेछु र सब्स्क्राइब आदान प्रदान हुनेछ। तपाईहरुको भिडियो पनि म हेर्नेछु भन्दै तपाईहरुलाई म वाइटी स्टुडियोबाट चाहिँ कुनै हानि नोक्सानी हुँदैन, घरिघरि हेरेर भन्ने कुरा तपाईहरुलाई यो भिडियो मार्फत जानकारी गराएँ। तपाईहरुले ढुक्कसँगले वाइटी स्टुडियोबाट भिडियोको बारेमा जानकारी लिन सक्नुहुन्छ, यसरी चेकिङ गरिरहन सक्नुहुन्छ भन्दै आजको यस भिडियोबाट तपाईहरु माझबाट म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।